Pinggir. Happy birthday to you. Is that booty and then would have a task in the photo? The paper is so it up. I came and I had a light and you can't. No, you kill your kill, kill your ultra garo. I said, ultra garo. I'm a surprise. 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 I'm
खुसी भइस यसको आँखा हेर्नु न लाल लाल हो हो क्या निन्द्रा नपुगेर फेरि वान सेकेन्ड ह्याप्पी बर्थडे टु यु थ्याङ्क यू ल साथी त्यही लगेको छ आजको भ्लग मेरो चाहिँ पुरा लुगाहरू धुनुपर्ने छ ऊ पर लुगा छोरा थुप्रेको छैन लुगाहरू धुनुपर्ने छ लुगा धुइसकेर चाहिँ आज हामी बर्थ दाईको बर्थडेको दिन कहाँ जान्छौँ थाहा छैन होइन जहाँ जाने भए पनि यो भिडियोमा कन्टिन्यू गरेर देखाइराख्नेछु ल साथीहरू अनि आज हामी बर्थडेको दिन के पाएको त हाम्रो घरमा होइन के पाक्दैछ भाउजू ए भाउजू के पाक्दैछ के को मासु हो हाम्रो बर्थडे आज बर्थडे घरमा चाहिँ कुखुराको मासु मजाले पाक्दै रहेछ है अब हामी खाने भात खाने बेला भएको होइन आलु पस्किनै खाऊँ आलु पस्किने टक्कसँगले खाना खाने होइन अनि अक्कबारी खोर्सानीसँग टक्क टोकेर आफ्नै बारीको अक्कबारी खोर्सानी है साथीहरू होइन छ अलिकति हरियो खाम न कडम कडम टोकेर भनेर नि हौ अलिक यहाँ त कलिलो रहेछ यो बोटमा अलिक कलिलो रहेछ बाउलाई चाहिँ लुगा पानीले भिजेर क्या पुरै तन्किरहेको यहाँ छ क्या गाडी हिँडेर है ए अलिक छिप्पेको छैन त ए यो छिप्पेको रहेछ साथीहरू कुडुङ कुडुङ लु कुडुङ कुडुङसँगले अब भातसँग गम गम खाने हो ए अकबरी खोर्सानी प्याज कागती अब खाने हो सरम साथीहरू टन्नसँगले खाना खाइहाल्यो होइन अनि यस्ता बुढीहरू हुन्छन् यस्ता बुढी हुन्छन् बुढाहरूलाई तास खेल्न पठाउने फेरि हामी विशालले पैसा जितेर पनि आउँछ नि त जब विशाल जबै बुढा जाउ जाउ भन्नु न जबै बुढा तास तिमी पनि जबै बुढा तास खेलेर आऊ पैसा जितेर आऊ तर साथीहरू जितेर पनि आउँछ नि त हाम्रो दाइले पैसा तर जितेको छ 15-20-25 हजार यहाँ हो त्यो भनेको होइन साथीहरू यता चाहिँ बर्थडे बोयको थ्रेडिङ हुँदैछ थ्रेडिङ यसरी कसले छोरा मान्छेले थ्रेडिङ गर्छ हाम्रो दाइले थ्रेडिङ गर्नुहुन्छ आज पुरै घुम्न जाने भनेर हेर न आमा दुखाइ पनि सही सही होइन साथीहरू फाइनल्ली म चाहिँ रेडी भइसकेको छु र त्यो डाँडा जानलाई अनि यता भाउजूले चाहिँ जुत्ताको लेस बाँध्दै हुनुहुन्छ अनि यता दाइले चाहिँ पुरा बाइक होइन अब यहाँ बस्छ भने चाक पोल्छ नि त त्यही भएर दाइले चाहिँ मजाले धुँदै गरेको होला अनि बर्थडेको दिन यसो आफू जस्तै हेन्थम होस् न भनेर बाइक पनि धुँदै हुनुहुन्छ होइन ल हामी चाहिँ अब हिँड्नेछौँ होइन अब एकदम एक्साइटेड छौँ अब फर्स्टचोटि जाँदैछु रमिते डाँडा हेरौँ कस्तो छ केही थाहा छैन है अब त्यहीँ पुगेर थाहा हुन्छ होइन पाहाडको बाटो छ अरे घुमाउँदो छ अरे तर हामी एउटै बाइकमा 3 जना जाँदैछौँ हेरौँ लेट्स सी के हुन्छ होइन आई होप राम्रो होस् भने अनि त्यहाँ सँगसँगै भयो रमिते डाँडा पुगेर पनि उल्टो घर घुम्दै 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 आउने हाम्रो प्लानिङ छ होइन हेरौँ के हुँदो रहेछ अब जुत्ता चाहिँ रहेछ है साथीहरू प्रायः अब यही छ मसँग एउटा रहेको जुत्ता यही लाउने हो हिँड्ने हो जुत्ता लगाऊ हिना हिना ठमक ठमक हिना टुन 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 जुत्ता देखायो क्या मम्मीहरू छक्कै भन्नुभयो मेरो जुत्ता देखेर साथीहरू प्लिज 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 स्किप नगरिकन यो भिडियो चाहिँ आजको हाम्रो दाइको भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला अब चाहिँ हामी जान लाग्दैछौँ बाइकमा सरेर पुरा यस्तो घाम लागेछ कि यस्तो घाम लागेछ कि छाता ओढेर बाइकमा ला पोल्छ होला नि खुट्टा मर्ने गरी यस्तो लुगा लगाएको छु यो लुगामा त चाक पोलेर मर्छ होला यस्तो ए के हुँदैन आज लगाइदिएर हिँड्नु न के हुन्छ र कहिले खाइदिए यसो कहिले न मैले बुढी कहिले होइन कोही फर्छ कि है मैले चाहिँ यसरी छोटो लुगा लगाएर हिँड्दै गरेको छु यसरी छोटो लुगा कालो खुट्टा छ कालो खुट्टा छ भनेर चाहिँ लुगा लगाउनु मलाई ओभर लाज लाग्थ्यो होइन त्यही पनि आज चाहिँ लगाएर हिँडेको यस्तो टन्टला पुलमा घाममा 12 बजेको घाममा है ल लु चढ्नु त भाउजू साथीहरू फर्स्टचोटि है यस्तो छोटो लुगा लगाएर हिँडेको मलाई मारे म त सरमै लागिसक्यो मान्छेले के भन्छ होला बाइकमा माथि प्रभु हत्तेरिका पुरै देखिँदो रहेछ टिग्राहरू सबै त साथीहरू कति मजाले मानेको फुल फुलेको मान्छेहरू यसमा घुम्न जान्छन् हाम्रो आँखै अगाडि छ भने हामी चाहिँ हेरेको हेरे अब अलिक आनन्द दिने ठाउँ आयो साथीहरू रुखै रुखले वा शीतल यो कालो खुट्टालाई पनि आराम दिने थालिसक्यो हामी चाहिँ पाहाडतिर उकालो लागिसक्यौँ है पुरैसँगले पाहाड देखेर एक्साइटेड है
साथीहरू अब चाहिँ पहाड चढ्यो अरे दाइले भन्नुभएको। ओहो साह्रै डर लाग्छ यो पहाडको बाटो चाहिँ साह्रो डर लाग्छ। प्रभु तपाईँको सुरक्षा है। साह्रै डर लाग्यो साथीहरू मलाई त यो डाँडा त थिएन क्या फर्केर घरै जाउँ जस्तो भयो। पहाडको बाटो तिमी तिन तिनजना बाहिरमा छु यस्तो बाटो छ नि यस्तो पहाडको बाटो माथि चला जस्तो भयो तिन तिनजना होस् नजाम रमी त नजाने नजाने नि नजाने रमी त अबि मजाले घुर्ने साथीहरू घुर्ने यस्तो अनि यो कालो हुँदै यहाँबाट यस्तो कालो हुँदै माथि माथि जानुपर्ने अनि अबि अनि कुदाइराख्ने मान्छे अब म त कति हो राम्रो नि अब साथीहरू हामी चाहिँ घुरीमै हामी रमित नजाने तिन तिनजना नजाने अब विशाल कस्तो ढुङ्गाटा चलो मलाई त उल्टो घर पुगौँ बरु उल्टो घर अब सिमसार गएर बरु मम्मी हामी जाम बरु मम्मीलाई रेडी हुँदै गर्नु भन्नुपर्छ। अनि अब मम्मीले भन्छ नि हाम्रो मम्मीले त ठिक त ठिकै भनेको हुन् क्या हाम्रो मम्मीले गलत कहिल्यै बोल्दैन मम्मीले सही भनेको मेरो त अनि म गाडीमा हिँड्दा त मा गाडीमा हिँड्दा त म डराउने मान्छे अन्त कस्तो सरेको सरे भयो हेर हाम्रो दाई डराएर क्या पुरै अब कहिले न मैले कुदाएको अनि डराएर त नि मैले नजुम नजुम भने होइन अनि के भन्दैछ हाम्रो विशालले भाउजूलाई क्या सोध्दो रहेछ जान्छ जाने अरे तिमीले जे भन्छ त्यही मान्छु अरे क्या अनि भाउजूले नजाने भनेर उत्रेको अनि घुटाउँदो रहेछ हैरानो भयो साथीहरू हङ्सालाई ठाउँ छोडि गयो मुटु कामो थरथरी अब बरु सिङ्गर गएर पोलेको मासु खाइसक्यौँ कि तेलको खर्च त हुँदैन रहेछ यहाँनिर लु है यतिसम्म आइहाल्यौँ उल्टो घर घुमिदिइहालौँ न साथीहरू हामी उल्टो घर अनि नेसलुङ फन पार्कमा पनि हामी आइसकेको छौँ होइन यहाँ बसिरहेको छौँ अनि नि चिसो पानी छ आन्टी दिन्न कस्तो तिर्ख लागिरहेछ हौ लु है कता हिँडेको मान्छे कता आएर टुङ्गियो भने यस्तै भइरहेछ यहाँनिर आज थाके यो त यो पुरै थाके छ यो मुटु थामे क्या तर कतिको धड्किरह त पहाड हिँड्दाखेरि बिचरा यसको मनले नजाउँ नजाउँ भन्दै थियो अरे साथीहरू त्यही पनि चढाइरहेको थियो हङ्सले ठाउँ छोड्यो यसको हङ्सले त्यो डाँडा हिँडेको सकिनौँ हामी फर्केर आएको कस्तो घुमाएर रहेछ त्यही पनि तिन तिनजना बाइकमा अनि सकिँदैन रहेछ नि त अनि कति गाह्रो हुँदो रहेछ नि त डर लाग्यो हामी त उँ माथिसम्म गयौँ अनि फर्केर आयौँ त्यो पिच रोकिसकेपछि क्या पिच सकेपछि हो र त्यो पिच निस्केर माथि होइन रातो घरदेखि नागेर माथि
पिच कटिसकेको थियो क्या पिच कटिसकेर अनि थोरै माथि गएको थियो फर्केर आएको हामी त अनि उल्टो घर जाने भनेर कतिवटा हो र के थाहा छ नि अब बसेको थियो नि मान्छे हेर्दा होइन अनि त्यहाँदेखि झन् उकालोदेखि क्या हामीले अनि त्यही भएर फर्केको तपाईँहरूलाई उल्टो घरमा वेलकम छ वेलकम छ होइन कस्तो मजाले हावा चल्यो के साथी हेर्नु यो के हो यो के हो के हो यो उल्टो घर हो उल्टो घर उल्टो घर पानी रहेछ तातो छ कि चिसो छ ठिक्क छ नर्मल छ भाइ लु उल्टो घरमा उल्टो घरको छलक जुत्ता चप्पल बाहिर ए सबैले लगाएर गइराख्नु भएको छ जुत्ता चप्पल बाहिर लेख्नु भएको रहेछ तर यहाँ हामीले यहीँ देखिहाल्यौँ पहिलो नगरमा अब चाहिँ भित्र छिर्दैछौँ है भित्र उल्टो घर पुरा चलेको घर है साथीहरू यो चाहिँ उल्टो घर चाहिँ पुरासँगले ओहो न साथी हो तपाईँहरूलाई म उल्टो घरको फ्रिज देखाउनु गइरहेको छु यहाँ रहेको छ उल्टो फ्रिज यस्तो मिहिनेत गरी गर्छ कि राम्रो रहेछ है घरमा लगेर म खाना पकाउँछु है पढाइ छैन ग्यास रहेछ साथीहरू यहाँ मुनि गुम्बाहरू देखाएको रहेछ ग्यास यहाँ रहेको छ ग्यास यहाँ रहेको छ पानी खोइ त पानी खाने त छैन त यहाँ उयो हेर्नु नि यता बोर्नीहरू पुरै छ त भाउजू सब्जी सब्जीहरू रहेछ साथीहरू यो चाहिँ के हो भाँडा कुँडा राख्ने यो त ओपनमा हुने रहेछ है अनि यहाँ डाइनिङ टेबल ओ यो त एउटा च्याउ खाइदिउँ कि सुन्तला खाइदिउँ कि क्या हो उल्टो बस्नु अब अन्त पर्दा नि उल्टो रहेछ ल भरे त ए खोइ टोइलेट चाहिँ यहाँ देखाउनु त कस्तो दामी रहेछ पानी आउँदैन चाहिँ नुहाएकै साथीहरू कस्तो गर्मी भइरहेछ ल है साथीहरू तपाईँलाई यहाँ रुम देखाउनु गइरहेको छु मेरो उल्टो रुम यहाँ चाहिँ रुम रहेको छ अनि यता पर्दा अनि मेरो यहाँ मेकअपको सामान राख्ने सामान जेलहरू जुन अब अन्डा बनाउने यसो टचअपहरू रहेछ होइन विशाल उचाल्नु एकपल्ट उचाल्नु साथ कम्ती धेरैजना साथीहरू आउँदाखेरि चाहिँ साथी साथीहरूले उचालेर सुताएको देख्नुपर्छ कि त्यो उल्टो घरमा त्यसरी उचाल्दा चाहिँ दामी हुन्छ क्या साथीहरू उल्टो घरमा चाहिँ यस्तै रहेछ मेन कुराहरू भनेको चाहिँ यस्तै हो तपाईँहरूलाई मैले सबै देखाइसकेको छु अलराउन्ड होइन बुझिहाल्नु भइसक्यो त बाहिर चाहिँ कति आनन्दको हावा छ नि आमा विशाल कुन खोला बोक्रा खोला पुरै खोला देखिरहेको छ यहाँबाट चाहिँ मजाले सम्म घरमा सबै थोक उल्टो छ तर यो फुल पनि त उल्टो हुनुपर्ने त फुलै उल्टो भएन त यहाँनिर साथीहरू यस्तो घाममा पिङ घुम्न आएको आज घामले कालो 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 बनायो यहाँनिर म त बदमवाला खाने ल है साथीहरू आइसक्रिम बदमवाला वा वा ओ माई गॉड लु जाउँ माथि घर चढौँ
कृपया भ्यू टावर चढ्दा ओर्दा आफ्नो बच्चाको सुरक्षा सावधानी अपनाउनु होला। हाम्रो त बच्चै छैन, के गर्नु, हामी त आफै सावधान हुनुपर्छ साथीहरू। साथीहरू रमिते डाँडाको माथि रहेछ टेन्ट हाउस, यहाँ माथि हामी चाहिँ उसम्म गएको थियौँ, तर यो आइसक्रिम देखाए जस्तै देख्यो होला हौ। ऊ पर यहाँ रहेछ टेन्ट हाउस, हामी चाहिँ परसम्म पुगेको थियौँ, तर हरेस खाएर हामी बाहिर आयौँ, र अहिले चाहिँ हामी कहाँ छौँ भन्नाले, अहिले हामी चाहिँ टावरमा छौँ, टावरमा टावरमाथि चढिरहेको छौँ, उल्टो घरको टावरमा। थाहा पाएनौँ हामीले रम्जे डाँडा नजिकै रहेछ, र पनि हामी डराएर फर्केर आयौँ। केही छैन, त्यही पनि उल्टो घर देख्न पायौँ होइन साथीहरू, उल्टो घरको टेन्ट चाहिँ हेर्नु न साथीहरू यस्तो। बाटो कुदाइराख्ने ढुङ्गा जस्तो मन भएको कुदाउन सक्ने, फेरि एउटा बाइकमा तिनजना होइन दुईजना, मतलब वानली वान टूजना मात्रै आउनु होला कृपया गरी घुम्नलाई चाहिँ रम्ते डाँडामा है। हाम्रो दाईको बर्थडेको दिनै मुड अफ भयो, मुटु ढुक ढुक काम्यो, हङसँग टाउ छोड्यो, त अन्त बुढीले जे भन्छ त्यही मान्छु भनेको होइन तैँले भने। शीतलमा राखेको यो तातो छैन, ए नत्र त पानी पो हालिदिनु लाग्दो रहेछ, ल पानी खा, तातो रहेन रहेछ धन्न। हेलमेट बोक्नु ल बहिनी, किन विशाल लाउँदैन अरे, यस्तो घाममा चाहिँ नलाएर हुन्छ, लाउँछु म अब। साथीहरू फाइनली घर आइपुग्यो, घर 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 के सोचे थे जिन्दगीमा, के भयो आज, हावा हुरी चल्यो, बाङ्गो टेङ्गो बाटो भयो, अनि घरमा आउनु पर्यो, अब चाहिँ हामी जान्छौँ सिमसार, जसरी भए पनि सिमसार त जाने हो होइन है साथीहरू। अब चाहिँ म चाहिँ अहिलेको ड्रेस लगाइनँ, अहिलेको ड्रेसले मलाई अलिक अप्ठ्यारो भयो, त्यही भएर चाहिँ अब सर्ट र भेस्टमा ए सर्ट र पेन्टमा हामी जाँदैछौँ, यता मम्मी भाउजू हुनुहुन्छ, हेलो ल, अब चाहिँ हामी जाँदैछौँ। दाइले चाहिँ ऊ एजुको स्कुल छुट्टी हुनु लाग्यो नि त, अनि छिट्टै छुट्टी हुन्छ अरे, अनि एजुलाई लिएर आउनुहुन्छ अरे, अनि हामी चाहिँ जाँदैछौँ। कस्तो छ्या, अहिलेको कुरा त नगरौँ होला हौ, त्यो बितिसकेको कुरालाई नकटाउँ ल, अब नयाँ भएको छ फेरि होइन, नयाँ भएको छ अब, नयाँ नयाँ, हामी चाहिँ जा सिमसार आऊहरू, हामी चाहिँ यो सिमसार नि महिनामा नि पाँचचोटिभन्दा ज्यादा आउँछौँ साँच्ची भन्नु पर्दाखेरि, यस्तो मिठो मासु पोलेको पाउँछ, अनि कसरी चाहिँ सिमसार नआउनु पर्ने हौ, अनि जे प्रोग्राम होस् बर्थडे भयो यही सिमसार, एनिभर्सरी भयो यही सिमसार, के भयो यही सिमसार, जेमा पनि सिमसार, कसैले नयाँ वर्ष आयो यही सिमसार, पार्टी दिए यही सिमसार, सिमसार सिमसार सिमसार, सबैभन्दा मिठो मासु पाउँछ, जे जे भन्नु त्यही पाउँछ, अनि सस्तो पनि मिठो पनि राम्रो पनि, त्यही भएर सिमसार होइन त है साथीहरू। हामी त आइसक्यौँ हाम्रो अड्डामा होइन, हाम्रो कटेजमा, औ फत्तु गल्यो है, ल आन्टी हामीलाई बोलाइदिनु है, सुँगुरको बलुवा चारपटे चिसो सबै झोक लगाइदिनु न, यहाँ जति जे छ है, त्यही हो खानु लागेको, खै त कतिखेर आउँछ विशालहरू चाहिँ। थ्याङ्क यू, हाम्रो माझमा आएको छ चारपटे, हामीले चाहिँ साथीहरू कोक खानु छोडिदिएको नि, ए पानी भयो साथीहरू, हामीले चाहिँ कोक खानु छोडेर स्प्राइट खानु खोजेको, तर के गर्नु र खै, जिन्दगीको गोरेटोमा स्प्राइट खाएको कि पानी खाएको नचिनिने भयो क्या, अब चाहिँ मैले पानी पो भन्दै थिएँ, हाम्रो घरमा नि यस्तै बोतल छ कि म झुक्के क्या साथीहरू, हामी एक ठाउँ होइन, दुई ठाउँ होइन, तिन ठाउँ होइन, चार ठाउँ सर्यौँ क्या, यता साह्रै धुलो आयो, अनि अहिले यो कुनामा आएर बसिरहेको छौँ, अनि चारपट्टि खाँदैछौँ, एकदमै मिठो मासु, सिमसारको मासु सबैभन्दा मिठो, सिमसारको मासु एकदमै मिठो, मम्मी कस्तो छ भन्नु त,
कस्तो छ भाउजू? एकदम मिठो छ। सुँगुर नखाने मान्छेले पनि सुँगुरको मासु खान थालेछ क्या सिमसारको। कस्तो छ लु खान त? एकदमै मिठो छ, लाइट पर्दैन होला, यतै घुमेर गर्छु। आज त अचार पनि कति मिठो भयो हौ, अचार पनि मिठो छ। यस्तो मासु मिठो हुन्छ क्या, बोसो र फलमासु भएको मासु, यो मासु चाहिँ मिठो हुन्छ क्या यस्तो। हेर्नु न साथीहरू, यो कमला को खाना आएको यहाँ मेरोमा, यहाँ हेर्नु न कमला को खाना आउँछ। खोइ म तल थोरै दिन्छु ल, यहाँ आइज लु जा। खोइ कता गयो, यता आइज न, रोक्दैन यो कमलालाई। खोइ कता गयो, ल हौ तँलाई म यहाँ छोडिदिन्छु, लु जा को खानेमा जान। कहाँ भाग्यो भाग्यो बोल्नु जा। अर्को फेरि आएको छ कुखुराको मासु। लु यता दाईहरू पनि आउनुभयो। एजु हेलो गादिन त, हेलो हेलो गाइज। महिनामा तपाईँहरूकोमा हामी कसरी आउँछौँ लु भन्नु त? त्यो चिजबल डिस्काउन्ट हौ आन्टी, एउटा चिजबल यत्रो नानीलाई हेर्नु त, नानीलाई हेरेर हामी आउने डेली कस्टमर तपाईँको, हामी यहाँ बाहेक अरू कहीँ छोडेर गयौँ भने त मरिजाम। आन्टीलाई गाजर माग्दै बहिनी हौ बिचरा, ल ल गर्छु है अचम्म। साथीहरू सुँगुरको मासु खाएर सुँगुर जस्तै भयो म त, अलस तलस। आज चाहिँ हामी कहीँ नघुमेकै, सिधै आएको मासुमा, सिधै गएको घर मासु, सिधै घरबाट आयौँ मासु खान, अनि सिधै मासु खाएर एकैचोटि घर है। यता हाम्रो छोली हिँड्दैछ मसँग, मलाई डराउँदै डराउँदै हिँड्दैछ पुरै, म त आलस तालस आलस तालस भयो। साथीहरू मासु खाएर अल्छी पो सुँगुर जस्तै खालको भए। त्यही हो साथीहरू, हामी नि साथीहरू बासे चौरी पनि गयौँ, त्यहाँको सुँगुरको मासु पनि खायौँ, मिठो थियो। अनि के भन्छ उता के भन्छ पथरी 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 कटुसे पनि गयौँ, त्यहाँको सुँगुरको मासु पनि खायौँ, त्यहाँको पनि मिठो छ। तर जति सुके जे गरे पनि सिमसारको जति सुँगुरको मासु मिठो त कहीँ पाउँदैन, ठक्कै दिएर भन्छु म। यो मङ्गलबार सिमसारको के भन्छ यस्तोलाई के भन्छ दाम के भन्छ ठाने भने यस्तो लगाएरै म ठोक्काइदिन्छु कि, सिमसारको जतिको मासु सुँगुरको त्यही पनि मिठो कै पनि पाउँदैन है साथीहरू। हामी त सिमसार सधैँ आएर चाहिँ के भयो तपाईँलाई भन्नु पऱ्यो, धर्दिनँ हामीलाई पनि भ्लग गर्नु भयो, हामीलाई पनि बोल्नु भयो। उहाँलाई चाहिँ हामीलाई डेली देख्नुहुन्छ अरे क्या सिमसारमा, जहिले हिँड्छौँ कहाँबाट पैसा ल्याउनुहुन्छ भन्दै हुन्छ, कहाँबाट पैसा ल्याउनु। ऊ आज दाईको बर्थडे भएर दाईले हामीलाई खुवाउनु भएको, कहाँ आफ्नो मात्रै पैसा खर्च गर्नु थाल्दैन, यहाँ धोती न टोपीको भइन्छ त फेरि साथीहरू। हजुर तपाईँलाई मेरो भ्लग कस्तो लाग्यो होला भन्ने म भन्न चाहन्छु, यदि तपाईँलाई मन पऱ्यो भने यस्तै यस्तै भिडियोहरू तपाईँहरूको माझमा लिएर आउनेछु। प्लिज प्लिज साथीहरू धेरै धेरै माया अनि साथ अनि सपोर्ट दिनुहोला प्लिज प्लिज, तपाईँको मायाहरू धेरै आवश्यकता छ मलाई, प्लिज माया दिनुहोला। तपाईँलाई इन्जोय गराउँदै तपाईँहरूको माझमा आउनेछु। अनि तपाईँले यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने डु नट फर्गेट टु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब। बाई बाई।